नमस्कार सबैजना भोइस अफ सिक्किमको दर्शकहरू सबैजनालाई नमन गर्दै र इलेक्सन सुरु भइसकेको छ। 10 तारिक 3 महिना 2019 इलेक्सन कमिसन अफ इन्डियाले हामी सबैजनालाई याद भएको छ कि हाम्रो सिक्किम विधानसभाको चुनाव र लोकसभाको चुनावको घोषणा भइसकेको छ भनेर भन्दाखेरि 10 तारिक 3 महिना 2019 बेलुका साँझ 5 बजेदेखिको लिएर मोडल कोड अफ कन्डक्ट लागिसकेको छ। म पहिला सुरु यो भन्न चाहन्छु कि एउटा कानुनको विद्यार्थी र एउटा राजनीतिक विज्ञानको विद्यार्थी, ल र पोलिटिकल साइन्सको विद्यार्थी भएको हुनाले गर्दाखेरि जहिले पनि म एउटा कानुनलाई साधारण जनताले जनताको अगाडि म ल्याउने जहिले पनि कोसिस गरिरहेको छु, किनकि कानुनको जानकार छैन भने हामीलाई कानुनले कहिले पनि हाम्रो रेस्क्यु गर्दैन, कानुन हाम्रो लागि कहिले पनि मद्दतगार हुँदैन। र हामीलाई यादै छ कि मोडल कोड अफ कन्डक्ट अस्तिको दिन साँझ 10 तारिक मार्च 2019 लागू भइसकेको छ भनेर भन्दाखेरि हिजोदेखिको मैले यसो अलिकति यताउता याद गर्दै गर्दाखेरि मिनिस्टर्सहरूले कतिपल्ट म देख्दैछु, हुनसक्छ अब त्यो के हो, तर मिनिस्टर्सहरूले आफ्नो अफिसियल गाडीहरूदेखिको लिएर उहाँहरूले सञ्चालन गरिरहनु भएको छ भनेर भन्दाखेरि चाहिँ अलिकति म तपाईँहरू सबैजनालाई जानकारी दिन चाहन्छु। मोडल कोड अफ कन्डक्ट भनेको के हो? मोडल कोड अफ कन्डक्ट भनेको एउटा आचार, चुनावमा एउटा आचार संहिता लागू हुनुपर्ने एउटा मोडल हो, एउटा कोड अफ कन्डक्ट, मोडल कोड अफ कन्डक्ट है, एउटा आचार संहिता हो। र यही सन्दर्भमा हुनु त मोडल कोड अफ कन्डक्ट भनेको अब लामो सूची छ, तर म यहाँहरू सबैजनालाई आज जतिजनाले पनि भोइस अफ सिक्किम हेरिरहनु भएको छ यहाँ तपाईँहरूको अगाडि चाहिँ म पार्टी इन पावर अर्थात् सेन्ट्रल गभर्मेन्टलाई के कस्तो प्रकारको मोडल कोड अफ कन्डक्ट लागू हुन्छ, अर्थात् राज्यमा राज्य सरकारलाई मुख्यमन्त्री मन्त्रीमण्डलहरू सबैजनालाई मोडल कोड अफ कन्डक्टहरू कसरी लागू हुन्छ भनेर म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यो तपाईँको एसियन ल हाउस बुकले पब्लिस गरेको रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1950-51 मुताबिक म तपाईँहरूलाई मोडल कोड अफ कन्डक्ट भनेको के हो म त्यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यहाँनिर लेखेको छ अलिकति अगाडि, इलेक्सन कमिसन अफ इन्डिया द मोडल कोड अफ कन्डक्ट फर द गाइडेन्स अफ क्यान्डिडेट्स एन्ड पोलिटिकल पार्टी, र यसको सूचीहरू लामो छ। र म यहाँहरू तपाईँहरू सबैजनालाई केवल पार्टी इन पावरले के गर्नुपर्ने भन्ने र के कानुनहरू लागू हुन्छ भन्ने म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। यहाँनिर पहिला छ, पार्टी इन पावर वेदर द सेन्ट्रल अर द स्टेट अर द स्टेट्स कन्सर्न सेल इन्स्योर द्याट नो कज इज गिभन फर एनी कम्प्लेन द्याट इज द्याट इट हेज युज इट्स अफिसियल पोजिसन फर द पर्पोज अफ इट्स इलेक्सन क्याम्पेन इन पर्टिकुलर। पार्टी इन पावर, राज्य सरकार, यहाँनिर म सिक्किमको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ चामलिङ सरकारले चाहिँ आफ्नो अफिसियल पोजिसनको यो मोडल कोड अफ कन्डक्ट लागिसकेपछि चाहिँ दुरुपयोग गर्नु पाउँदैन भन्ने एउटा कुरा हामीले बुझिन्छ यहाँनिर। यहाँनिर के लेखेको छ भनेर भन्दाखेरि पहिला सुरु पार्टी इन पावरले मिनिस्टर सेल नट कम्बाइन देयर अफिसियल भिजिट विथ इलेक्सनरिङ वर्क एन्ड सेल नट अल्सो मेक द युज अफ अफिसियल मेसिनरी अर पर्सनल ड्युरिङ इलेक्सनरिङ वर्क भनेर भनेको चाहिँ अब यहाँनिर जबसम्म चाहिँ गभर्मेन्ट डिजल्भ हुँदैन तबसम्म त अब उहाँहरू गभर्मेन्टमा हुनु बस्नु पायो, तर उहाँहरूले मिक्स गर्नु भएन। जस्तो अब चामलिङ साहबले, अब म अझै पनि देख्दैछु उहाँ अफिसियल टुरहरूमा जाँदाखेरि उहाँले जुन चाहिँ प्रकारको अब पोलिटिकल भाषणबाजीहरू गर्दैछ त्यो चाहिँ उहाँहरूले गर्नु पाउँदैन। मोडल कोड अफ कन्डक्ट लागिसकेपछि कि त उहाँको पार्टीको पोलिटिकल पार्टीको प्रोग्राम छ भने अर्कै कुरा हो, तर कहीँनिर गभर्मेन्टको फङ्सन छ भनेर भन्दाखेरि त्यहाँनिर पोलिटिकल भाषण गर्नु पाउँदैन, तपाईँले गर्नु पाउनुहुन्न। चामलिङ साहबले यो याद गर्नुपर्छ, अहिलेसम्म अब कसैले भन्ने थिएन भनेर भन्दाखेरि तपाईँले गर्नुभयो होला, तर मोडल कोड अफ कन्डक्ट लागिसकेको छ भनेर म तपाईँलाई जानकारी दिन चाहन्छु। अर्को यहाँनिर के छ भनेर भन्दा गभर्मेन्ट ट्रान्सपोर्ट इन्क्लुडिङ अफिसियल एयरक्राफ्ट भेहिकल्स मेसिनरी एन्ड पर्सनल सेल नट बी युज फर फर्दरनेन्स अफ द इन्फ्लुएन्स अफ द पार्टी इन पावर भनेर भनेको छ। यहाँनिर कुनै पनि सरकारी गाडीदेखिको लिएर एयरक्राफ्ट, यहाँनिर त कुनै किसिमको एयरक्राफ्ट छैन, हेलिकप्टर त सायद सरकारको कोही प्रतिनिधि मन्त्री मन्त्रीमण्डलहरूले कसैले सञ्चालन गर्दैन होला,
तर यहाँनिर गाडीको कुरा गर्दैछ, जबदेखिको चाहिँ मोडल कोड अफ कन्डक्ट लाग्यो त्यहाँदेखिको उपरान्त यतानिर फर्दरेन्स चाहिँ यो गाडीहरू अफिसियल गाडीहरू युज गर्नु पाउँदैन भनेर भनेको छ। यहाँनिर अर्को कुरा, यहाँनिर मोडल कोड अफ कन्डक्ट पार्टी इन पावरले के मेन्टेन गर्नुपर्छ भनेर भन्दाखेरि, पब्लिक प्लेसेस सच एज मैदान्स फर होल्डिङ इलेक्सन मिटिङ्स एन्ड युज अफ हेलिप्याड्स एयर, यो चाहिँ यो जुन चाहिँ यो पब्लिक प्लेसेसहरू चाहिँ जुन चाहिँ पोजिसन मा हुने पार्टीले मात्रै नभएर त्यो अपर्च्युनिटी चाहिँ अरू पोलिटिकल पार्टीले पनि पाउनुपर्छ भन्ने खालके आचार संहिता मोडल कोड अफ कन्डक्टले भन्छ। अर्को यहाँनिर छ, रेस्ट हाउस डाक बङ्गलो अर एनी अदर गभर्मेन्ट एकोमोडेसन सेल नट बी मोनोपोलाइज बाई द पार्टी इन पावर अर इट्स क्यान्डिडेट्स एन्ड सच एकोमोडेसन सेल बी अलाउड टु बी युज बाई द पार्टिज एन्ड क्यान्डिडेट्स इन अ फेयर म्यानर बट नो पार्टी अर द क्यान्डिडेचर सेल युज अर बी अलाउड टु युज सच एकोमोडेसन इन्क्लुडिङ परमाइसेस पर्टेनिङ देयर टु एज क्याम्पेन अफिस अर होल्डिङ। यहाँनिर जति पनि यहाँनिर रेस्ट हाउस डार्क बङ्गलो अर गभर्मेन्ट एकोमोडेसन भनेको चाहिँ जति पनि क्वार्टर्सहरू छ, यहाँनिर जति पनि यहाँ मन्त्रीहरू बसिरहनु भएको क्वार्टर छ, त्यहाँनिर पोलिटिकल मिटिङहरू गर्नु भएन। त्यहाँनिर मानिलिनुहोस् पार्टीको त्यहाँनिर केही काम कुराहरू, त्यहाँनिर मानिलिनुहोस् यहाँनिर एसडिएफ पार्टीको कार्यकर्ताहरू माथिनिर बङ्गलोहरूतिर गएर अफिसियल एकोमोडेसन क्वार्टरहरूतिर गएर त्यहाँनिर मिटिङहरू अथवा त्यहाँनिर भेटघाटको क्रमहरू चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ मोडल कोड अफ कन्डक्टले भन्छ। यो कुरा पनि तपाईँहरूले याद गरिदिनुहोस्, आफ्नो गभर्मेन्ट पब्लिक एक्सचकरमा जुन चाहिँ तपाईँहरूले क्वार्टरहरूतिर बस्नु भएको छ, त्यहाँनिर इलेक्सन पर्पोजको लागि त्यो क्वार्टरहरू मोडल कोड अफ कन्डक्ट लागिसकेपछि पाउँदैन। भनेको दिनदेखिको अस्तिको दिन 10 तारिक साँझदेखिको लिएर यतानिर बङ्गलोहरूतिर त्यहाँनिर मिटिङहरू गर्नु पाएन तपाईँले कार्यकर्ताहरूसँग। अर्को यहाँनिर छ, इस्यु अफ एडभर्टाइजमेन्ट एट द कस्ट अफ पब्लिक एक्सचकर। यहाँनिर अब कुनै पनि एडभर्टाइजमेन्टहरू यहाँनिर जनताको धनराशिबाट तपाईँहरूले गर्नु पाएन। अर्को छ, यहाँनिर मिनिस्टर्स एन्ड अदर अथोरिटिज सेल नट स्याङ्सन एनी ग्रान्ट्स। तपाईँहरूले कुनै ग्रान्ट अथवा केही स्याङ्सनहरू गर्नु पाएन यहाँनिर पार्टी इन पावरले। From the time of elections are announced by the commission, the ministers and other authorities shall not announce any financial grants in any form or promise thereof. यहाँनिर तपाईँहरूले कुनै किसिमको यहाँनिर सरकारमा त्यहाँ बसेर तपाईँहरूले घोषणा गर्नु पाएन अथवा तपाईँहरूले बाचा गर्नु पाएन। यहाँनिर अर्को छ, except for civil servants, foundation stonesहरू, यो तपाईँहरूले कुनै प्रोजेक्टमा तपाईँहरूले गएर फाउन्डेसन स्टोन लिए गर्नु पाएन, तपाईँहरूले कुनै रिबन काट्नु पाएन। अन्त अर्को छ यहाँनिर, मेक एनी प्रोमिस अफ कन्स्ट्रक्सन अफ रोड्स प्रोभिजन्स अफ ड्रिङ्किङ वाटर फेसिलिटी एसेट्रा। सरकारमा हुने जतिजना तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले म फलना जग्गामा अब सडक निर्माण गर्छु, हामीले त्यहाँनिर पानी दिन्छु, यो फलना ढिस्काहरू तपाईँले गर्नु पाउँदैन। अर्को यहाँनिर छ, मेक एनी एडक एपोइन्टमेन्ट्स इन गभर्मेन्ट पब्लिक अन्डरटेकिङ्स। तपाईँले कुनै किसिमको एपोइन्टमेन्ट एडक होस् जेसुक होस् तपाईँले गर्नु पाएन मोडल कोड अफ कन्डक्ट लागिसकेपछि। र यो कुराहरू छ, यो कुराहरू जानकार गराउनु एकदमै आवश्यकता लाग्यो, किनकि जबसँग हामीलाई कानुन याद हुँदैन, कानुनले पनि हाम्रो रक्षा गर्दैन, अर्थात् कानुन पनि हाम्रो रेस्क्युमा अथवा हाम्रो मद्दतको लागि आउँदैन। र यो जति पनि कुराहरू मैले भनेको छु सबैजनाले याद गरेर, मोडल कोड अफ कन्डक्ट अस्तिदेखिको लागू भइसकेको छ, र मोडल कोड अफ कन्डक्ट लागू भइसकेको खण्डमा यो जति पनि पोइन्ट्सहरू गाडीदेखिको लिएर घर बङ्गलोदेखिको लिएर यो रिबन काट्ने प्रोग्रामहरूदेखिको सबैजना सचेत भइदिएर यो कुराहरू चाहिँ यदि सरकार पक्षले गर्दैछ भनेर चाहिँ यसलाई तुरन्तै रोक्नुपर्छ भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र अझै पनि यहाँनिर रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1951 सेक्सन 8A भनेर भन्छ। यो सेक्सन 8A भनेको चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ करप्ट प्र्याक्टिस, कुनै पनि क्यान्डिडेटले करप्ट प्र्याक्टिसमा इन्भल्भमेन्ट गरेछ भने, र करप्ट प्र्याक्टिसको सूची लामो छ, करप्ट प्र्याक्टिसको सूची एकदमै लामो छ, र कुनै पनि क्यान्डिडेटले चाहिँ करप्ट प्र्याक्टिस चाहिँ यहाँनिर कुन चाहिँ छ भनेर भन्दाखेरि रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1951 सेक्सन 1, 2, 3 लिएर लामो सूची छ। र यो कुराहरू सबैलाई तपाईँहरूले पनि यो हेरिदिने भन्ने उयो म अनुरोध गर्न चाहन्छु, जानकार भइदिने अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अघि मैले भनि नै हालेँ, क्यान्डिडेटहरूको पनि यदि क्यान्डिडेट स्क्रुटिनीमा पनि छिरिसक्यो अरे, उहाँहरू स्क्रुटिनीबाट पनि उहाँ थ्रु भइसकेर क्यान्डिडेट फाइनली भयो अरे,
तर उहाँहरूले केही गडबड गर्छ, अरूको पोलिटिकल पार्टीको मिटिङ उयो गर्छ, मोडल कोड अफ कन्डक्ट राम्रोसँगले उयो गर्दैन, अर्थात् कुनै किसिमको करप्ट प्र्याक्टिस चाहिँ उहाँहरूमा इन्भल्भमेन्ट भएछ भने उहाँको क्यान्डिडेचर पनि डिस्क्वालिफिकेसन हुन्छ र यो यहाँनिर तपाईँको डिस्क्वालिफिकेसन अन द ग्राउन्ड अफ करप्ट प्र्याक्टिस भनेर यहाँनिर भनेको छ। क्यान्डिडेचर पनि डिस्क्वालिफाई हुन्छ भन्ने म यो सूचना दिन चाहन्छु। यो कुरा भन्ने मुख्य उद्देश्य चाहिँ मेरो के छ भनेर भन्दाखेरि चाहिँ कानुन विषय लिएर हामी सबैजना जानकार हौँ, जबसँग जानकार होइँदैन तबसँग कानुनले पनि हामीलाई केही मद्दत गर्दैन र कानुन चाहिँ सबैको लागि बनेको छ भनेर भन्दाखेरि हामी सबैजना विशेष गरी मोडल कोड अफ कन्डक्टहरू अथवा इलेक्सन लजहरू के हो भनेर हामी पढौँ, कुनै ठुलो कुरा छैन। तपाईँहरूकोमा यदि चाहिँ इच्छा बुझ्ने इच्छा छ भनेर भन्दा सजिलै कुरा हो, बजारमा गएर अथवा इन्टरनेटमा तपाईँहरूले रिप्रेजेन्टेसन अफ पिपल एक्ट 1950-51 डाउनलोड गर्नुहोस् अथवा इलेक्सन कमिसनको वेबसाइटमा गएर मोडल कोड अफ कन्डक्ट के हो कसो भनेर, मैले त यो धोरथेर मात्र तपाईँहरूलाई जानकारी दिनु चाहे माने अहिले समयको अवधि है समय त्यस्तै भएकोले हुनाले गर्दाखेरि धोरथेर मात्र मैले तपाईँहरूलाई जानकारी दिनु पाएँ र तपाईँहरू आफै पनि जानकार भइदिनुहोस् र कसैकोमा केही प्रश्न छ क्यान्डिडेचर केही इत्यादि इलेक्सन लजहरूमा केही छ भनेर भन्दाखेरि मसँग सम्पर्क गरेर तपाईँहरूले सोध्नु सक्नुहुन्छ। र अन्तिममा अझै एकपल्ट भन्छु, मोडल कोड अफ कन्डक्ट त लागिसक्यो तर यदि नागरिक नै सचेत भएन भनेर भन्दाखेरि त्यो केवल बोक्रा बोक्रा मात्रै लाग्छ, त्यो त्यसै देखावटी मात्रै हुन्छ। साँच्ची नै लागू गर्नु हो भनेर यदि हो भने चाहिँ हामी सबैजना पनि सचेत हुनुपर्छ भन्दै यति भन्दै आजको यो विशेष गरी इलेक्सनको मामिलामा म घरिघरि यसरी भिडियो लिएर तपाईँहरूको माझमा आइरहन्छु र यो एउटा उद्देश्य चाहिँ के हो भनेर भन्दाखेरि जनतालाई कानुन विषय लिएर सचेत गराउने। अहिलेको लागि बिदा दिनुहोस्। जय सिक्किम, जय हिन्द। पापा हेर्ने त थियो, त्यो भिडियो फिनिस हुँदै गर्दै ब्याट्री गयो।